केपी ओलीलाई जसले जति तारिफ गरे पनि उनको आफ्नै हैसियतले आफ्नो रोड म्याप बनाएर अगाडि जान सक्ने स्थिति छैन। उनको विश्वासले हो वा प्रेसरले हो, मलाई लाग्छ यदि नयाँ डिजाइनमा उनी पनि छन् भने उनको विश्वासले पनि साथ दियो, बाहिरको प्रभाव पनि पर्यो। यी कारणले यी पर्दाखेरि आन्तरिक शक्तिहरू बढी सक्रिय हुन्छन्। त्यो मद्दत पुर्याउन त आन्तरिक शक्तिहरू पनि छन् नि। अब आन्तरिक शक्तिमा राज्यका संवेदनशील निकायहरू परिवर्तनको लागि उन्मुख छन्। निकायका प्रमुखहरू भनेको छु मैले चाहिँ, एउटा मात्र निकाय भन्न खोजे होइन, हरूका उनीहरूले व्यक्तिगत रूपमा 4-5 जनाहरू भएको टाइममा नै पटक कुरा गर्छन्, यो व्यवस्थाले मुलुक ठिक गर्दैन भन्छन् भनेदेखि 4-5 जना भन्ने ठाउँमा उहाँ भित्ताको त कान हुन्छ भनिने मुलुकमा अरूको उपस्थितिमा नै यस्तो अवस्था छ भनेर उनीहरूले यो व्यवस्थाले आधारभूत विशेषता मानेका बुदाहरू नै हटाउनु पर्छ भन्नेमा उनीहरू छन्। त्यसमा केपी ओली हुन सक्छन्, किन उनको विगतले त त्यही भन्छ। र अहिले उनको 2/3बाट सिम्पल मेजोरिटी माइनोरिटी हुने, काम चलाउ सरकार हुने, तैपनि बलियो छु भन्न साँच्चीकै उनी बलियो हुन् भनेदेखि उनले त्यो गन्तव्य बुझेका छन्। त्यो गन्तव्य भने परिवर्तन हो। अपरिवर्तन भयो भने चाहिँ अधिकांश नेपालीले ढिला कि चाँडो जसरी गरे पनि ठिक गरे भन्छन्, किन परिवर्तन चाहनेहरूले त भन्छन्, नभन्ने होइन। खालि केपी ओलीले यो संविधानलाई मात्र आधार बनाएर यो गरे चाहिँ ठिक कि बेठिक भन्दा यसलाई मात्र आधार बनायो भने बेठिक छ कति कुरा। त्यो अवस्थामा त सेनाको भूमिका हुनुपर्छ र सेनाले एउटा के विचार गर्नुपर्छ भने हामी अपोलिटिकल गैर राजनीतिक संस्था हो हामी भन्ने एउटा ठुलो समूह छ सेनामा। किन उनीहरूले त्यही देख्यो नि जस्टिफाई गर्नलाई चाहिँ हाम्रो भूमिका केही हुने होइन भनेर उनीहरूको त्यो सायद उनीहरूको हैसियत कति छ त्यसको इन्डिकेटर हो त्यो चाहिँ। अरू मुलुकमा सेना प्रमुखहरूले दिएको सशक्त सुझावहरू र सचेत गर्ने केही निर्णयहरू भयो भनेदेखि सरकार प्रमुखले मान्छ। बेलायतमा पनि अमेरिकामा पनि बाहिर उनीहरूले त्यो गुह्य कुरा खोल्दैन, त्यहाँ आउँछ। इन्डियामा त छ त्यो जतिसुकै भए पनि छ, त्यहाँ त इन्डियामा जति पनि छ सेनाको त्यो र इत्यादि भने पनि सरकारले गर्न दिएको कि सरकारले नजानेर उसलाई चल्न दिएको मात्र हो, न त र त्यस्तो पावरफुल होइन, उसले लगाउने हो। तर सेनामा चाहिँ नेभीमा पनि एयरफोर्समा पनि है आर्मीमा सबैमा त्यही छ, त्यो नियमै नजिरै त्यही हो। यहाँ चाहिँ त्यसै अलमस्त गरेर बस्ने अवस्था छैन। कामना गरौँ कि यदि ओलीको रोड म्याप छ, उनी निर्दिष्ट रूपमा मेरो रोड म्याप छ म यो गर्ने हो भने त्यो परिवर्तनकै लागि हो। अहिलेका यो संविधानका त्रुटिहरू करेक्सन गर्ने हो भनेदेखि यसलाई परिवर्तन गर्नुपर्छ, यसका राम्रा पक्ष राख्न पनि पर्छ, व्यावहारिक रूपमा राम्रो मानिएका कुरा राख्न पनि पर्छ, नभएका कुराहरू चाहिँ हुन नहुने कुराहरू फाल्न पर्छ, यसमा हिचकिचाउनु हुन्न भनेर उनले जुन आशयको अभिव्यक्ति दिन्थे पहिला 5 वर्ष 6 वर्ष अघिसम्म, त्यो आशय अनुसारको 6 वर्ष अघिसम्मको त्यो आशय अनुसारको कोर्समा हुन सक्छन्। त्यो एउटा सम्भावना छ। किनभने विगत 4-5 वर्ष यता छिमेकी राष्ट्रहरूले पनि र केही अरू शक्तिहरूले पनि सुझाव दिएका छन्। र एउटा कुरा हामीले मानौँ कि यदि यो भएन भने प्लान बी मा जान्छ नेपालमा। बी र सी छ, सी सम्म गएपछि त परिवर्तन 100%, यसमा डाउटै छैन 100%। तर त्यो सी गयो भने धेरै कठोर निर्णय हुन्छ। नेपालको भू राजनीतिक अडानमा ठुलो परिवर्तन आउँछ। तर अन्तर्राष्ट्रिय छविमा चाहिँ फेरि यो त स्वतन्त्र रूपले यसले निर्णय गर्छ पनि र बलियो पनि छ भन्ने पुग्छ। सीमा गयो भने, बीमा गयो भने आर्मीको भूमिका बढी हुन्छ। बीमा गयो भने आर्मीको भूमिका अलिकति प्रत्यक्ष रूपमा केही कालको लागि भूमिका बढ्छ। यो ए गएन भने त्यसकारणले हेरौँ, यो अहिले त प्लान ए अन्तर्गत हो, प्लान बी र सी। म त पटक प्लान ए बी सी छ भनेर सीमा जानै नपरोस् भन्ने छिमेकी राष्ट्रहरू पनि छन्। यिनीहरूको यो हदसम्म जान सक्छन् भन्ने चाहिँ पश्चिमाहरूले आंकलन गरिसकेका छन्। अब त एउटा बाटो बनिसक्यो। यो भन्दा
बेटर हुनै सक्दैन र अहिले ठिक छ भने पनि होइन। भारतले जस्तोसुकै नीति बनाए पनि नेपालको नीति लिँदाखेरि र कुनै ठोस र ठुलो यहाँ कदम चालिन लाग्यो भनेदेखि चीनको सहमति बिना सक्दैन, कुनै हालतमा पनि चीनको उपस्थिति चाहियो त्यहाँ। होइन, चीनले पनि ग्रिन सिग्नल दिन पर्यो। उसले नदिकन यो हुँदैन। अब मैले पहिला नि यहाँहरूलाई नि भन्दै आएको हो, नरेन्द्र मोदी भारतको प्रधानमन्त्री भएपछि पटक पटक उनीहरूको भ्रमण विभिन्न अन्तर्राष्ट्रिय मञ्चमा भएकै हो, चीनमा पनि पटक पटक भएकै हो। त्यो बेलामा उनीहरूको 10-12 चोटि भेट भइसकेको छ र सुरुका 4-5 वटा मिटिङमा त नेपाल विषय पनि दुईटैको छलफलमा आएको हो। यो त करिब करिब पुष्टि भइसक्यो हो र त्यो छलफलमा आउँदाखेरि उनीहरू चाहिँ चीनको भनाइ चाहिँ संघीयता पनि ठिक छैन नेपालमा, यो त टुक्रिने लक्षण यसले दिन्छ, यो त पश्चिमा त्यसमाथि पनि युरोपियन युनियनको एजेन्डा हो र पछि गएर तिमीलाई पनि यसले खान्छ, तिम्रा मुलुकमा पनि जातीयताको नारा लिएर पछि गएर 20 वर्ष लाग्ला 30 वर्ष लाग्ला यो मुद्दा उठाउँछन् उनीहरूले भनेर उनलाई भन्दाखेरि उनी कन्भिन्स भए भनेर आरएसएसका विशिष्ट व्यक्तित्वहरू, भारतीय जनता पार्टीका केही पदाधिकारीहरू र बीजेपीका केही मन्त्रीहरूले पनि यो कुरा नेपालीहरूलाई अनि कुनै नेपाली नेताहरू, कुनै सिभिल सोसाइटीका अगुवाहरूलाई यो कुरा उनीहरूले व्यक्त गरेका छन्। यो गर्दाखेरि के देखियो भनेदेखि त्यहाँ दुबईमा धेरै कुरा मिलिया छ, उनीहरूको बोर्डरको क्लासेस त छुट्टै कुरा हो, तर नेपाल सम्बन्धी कुरामा अनि फेरि जहाँ संसारमा ठुला राष्ट्रहरूले चाहिँ भाग खोज्ने भने जस्तै हाम्रो पनि त्यहाँ उपस्थित हुनुपर्छ, हाम्रो पनि केही भनाइ अन्तर्राष्ट्रिय जगतमा चाहिँ छिमेकीले स्थान नपाउने भने अरू कसले पाउने? त्यसमाथि पनि यहाँ त दुईटा विशाल राष्ट्र छन्, त्यसमाथि चीन त महाशक्ति भयो हैन, न्युक्लियर पावरको रूपले मिलिटरीली पनि आर्थिक हिसाबले त नम्बर 2 भयो, अब 7 वर्षमा त हो नम्बर 1 नै हुँदैछ। अनि त्यसले आफ्नो उपस्थिति भने के हो नि उसको सुरक्षामा कुनै पनि प्रकारको आँच नआओस्। अब यो चाहिँ अब अमेरिकासित त अहिले प्रतिस्पर्धा चलेको छ, अमेरिका अब नम्बर 2 मा झर्नी लाग्यो। अब पहिलाको जस्तो अब एकदम एकल सुपर पावरको जमाना गयो, 30 वर्ष भयो, 30 वर्षमा त उसले रुल गर्यो, उसको वान लोन सुपर पावर भएर सोभियत युनियनको कोल्याप्स पछि हो। त्यो नसकेले अब चीनको सहमति बिना त उनीहरूले नेपाललाई केही सुझाव दिनु पर्यो, प्रभाव पार्न खोज्यो भने नेपाल भनेको हो भने उनीहरूका दलहरूलाई हो, सरकारलाई हो, दलहरुमा उनको प्रभाव छ, चुनाव खर्च दिया हुन्छन्, अन्य किसिमले उनीहरूले प्रभाव पारे हुन्छन्, व्यापारीहरूलाई प्रभाव पारे हुन्छन्, अनेक किसिमको छ उनीहरूको, त्यो गर्छन्। यो जम्मैमा के देखिन्छ भने सांसदहरू चाहिँ पार्टी लिडरशिपले जे भन्यो त्यो बाहेक डेक नचल्ने, नेतृत्वले जे गर्यो जे भन्यो जुन निर्णय लियो त्यो बाहेक डेक नचल्ने, अनि ग्रुपमा जाने अनि जस्टिफाई मात्र गर्ने, त्यस्तो गरेले फेल खाइसक्यो। र यो संसदीय प्रणाली अहिले जुन किसिमले डेमोक्रेसीको पर्यायवाची शब्द भनेर भन्छौँ संसदीय प्रणालीलाई, यसमा पुनर्विचार हुनु पर्यो भनेर पश्चिमा राष्ट्रका विद्वानहरूले व्यापक रूपमा छलफल गर्न थालेको 2 वर्षभन्दा बढी हो। अब यो डेमोक्रेसी चल्दैन, बढी डेमोक्रेसी भयो भनेर अमेरिकन विद्वानहरूले, एकदम मानिएका विद्वानहरूले, हार्वर्ड युनिभर्सिटीका प्राध्यापकहरूले सहित भनिरहेछन्, बेलायतमा त्यस्तै छन् विद्वानहरूले, बढी डेमोक्रेसी दिनुहुन्न भनेर उनीहरू आछन्। अब हामी कहाँ चाहिँ डेमोक्रेसीको नाममा व्हिप भनेर जारी हुने, किनबेच हुने हो भने त्यो प्रधानमन्त्री चाहिँ हुँदैन, व्हिप मास्टर त उही हो नि, रेल त उसले जे भने त्यही गर्ने हो। चिफ व्हिप भने नि जे व्हिप भने पनि व्हिप इन चिफ त प्रधानमन्त्री हो नि त, अथवा अरू पार्टीमा हो नि पार्टी अध्यक्ष हो। त्यो हुँदाखेरि भावी दिनमा अब डेमोक्रेसीको डेफिनेसन पनि फरक हुने हो। डेमोक्रेसीले डेलिभर 20औं 30औं 40औं वर्ष गर्दैन भने त्यस्तो सिस्टम फाल्छ, नभए हेर्दै जानुहोस्। अब अहिले जुन प्रकारको घटनाक्रमहरू देखिएको छ, प्रधानमन्त्री ओलीले चालेको कदम भने चाहिँ संसदलाई भङ्ग गरेर दलहरू टुक्रा टुक्रा बनाएर आफू अनुकूलताको सरकार बनाएर एउटा एमसीसी पास गर्ने त्यो तयारी, पश्चिमाहरूको त्यो खालको दबाब र षड्यन्त्र छ भन्ने खालको कुरा आइरहेको छ। अर्को, भारत र चीनलाई नेपालमा संघीयता र धर्मनिरपेक्षताले गर्दाखेरि उसको सुरक्षा नीतिमा अप्ठ्यारो पर्यो भन्ने हिसाबले
यो फाल्नको निमित्त त्यो कसरत भइरहेको छ नेपालमा, राज संस्था पुनः भित्राउने भन्ने खालको कुराहरू पनि आइरहेको छ। खास हो के यो? यसमा चाहिँ केपी ओलीको यसलाई समाप्त पार्ने भन्ने भाषा भन्दा पनि उनको विश्वासै त्यही छ भने यसलाई समाप्त म चाहिँ भन्दिनँ। उनको विश्वास त्यो छ भने नयाँ व्यवस्था ल्याउनलाई उनी सक्रिय भएको भन्नु पर्यो हामीले। त्यो हो भनेदेखि, किन यो व्यवस्था नरुचाउने धेरै नेपाली छन्। यो पहिला दाबी गरे अनुसार खोइ त अहिले त आएको छैन नि, आए हुन्छ नि त। नत्र यो व्यवस्था ल्याउनुपर्छ भनेर फोरफ्रन्टमा आउनेहरू, अगुवाहरू सशक्त रूपमा अहिले डिफेन्डै गर्न सकेका छैन। किनभने पात्रहरू बेठिक भए। अनि व्यवस्था भने पात्रहरू हुन्। यो चाहिँ सबले बुझ्यो भने चाहिँ व्यवस्था ठिक, पात्र बेठिक भन्नुहुन्न। जब पात्रहरू वर्षौँसम्म बेठिक हुन्छन् भने व्यवस्था बेठिक हो भन्ने हो। पात्रहरूले नै बनाउने हो त्यो व्यवस्था। त्यो त्यसै एब्स्ट्र्याक्ट हुने होइन व्यवस्था भने चाहिँ। पात्रहरू उनीहरूको कार्यशैली कस्तो हुन्छ त्यही नै हो व्यवस्था भनेको। अब हो संविधान भने चाहिँ के हो भने त उसले उसको कार्यशैली कस्तो हुनुपर्छ भने त्यसले गाइड गर्ने हो। त्यसको लेटर र स्पिरिट अनुसार त्यसको सङ्केतको रूपमा के बुझ्ने त? पात्र परिवर्तन होइन, व्यवस्थै परिवर्तन हुने हो। अनि यो व्यवस्था भनेको पात्र बेठिक पटक पटक जब हुन्छन्, पुरानै शैलीमा जब काम गर्छन्, प्रतिपक्षमा भए पनि सत्तामा भए पनि। जस्तै मैले चाहिँ केपी ओलीको यतिको आलोचना गरेँ भने शेरबहादुर देउवा हो भने त झन् असक्षम हुन्छन् उनी त। उनले त पटक पटक प्रुभ गरिसके कि उनी काम गर्न नसक्ने भन्ने हुन्। अनि अरू विकल्पमा देखिएका माधव कुमार नेपालको निष्ठा हामी हेरौँ नि त। चुनाव हारे, दुई ठाउँबाट हारे मान्छे अहिले सिद्धान्तको कुरा गर्ने, हारे मान्छे उनी नभइकन संविधानै नबन्ने जस्तो गरेर जानुपर्छ भनेर झ्याचल ढोकाबाट गएपछि त प्लान पो बनेर आए। त्यो भएन, उहाँ चटकले गरे जस्तो। त्यहाँ एउटा अन्डा राखेको पछि झिक्दा त स्याउ आएको जस्तो गरेर उनी त त्यसरी गए भने यी जम्मै लुच्चा फटाहरू हुन्, राजनैतिक अपराधी हुन् यी सबै नै सबै। त्यस कारणले यदि केपी ओलीलाई यो संविधानमा विश्वास छैन भनेदेखि जान्छन्। अनि यसलाई नै प्रयोग गरेर अर्को व्यवस्था ल्याउनलाई उनले योगदान पुर्याउँछ भने त्यसलाई चाहिँ स्वत नै बेइमानी गरे भन्न विशेष त अहिलेका मूलधारका नेताहरूले मिल्दैन। 47 सालको संविधान अनुसारै 62-63 आन्दोलनको अन्तभाव हो। त्यसमा राज संस्था हटाउने, हिन्दू राष्ट्र नराख्ने भन्ने त थिएन नि त। नारा पनि थिएन, केही पनि थिएन। त्यो बेइमान गर्नेहरू र हुँदै नभएका त्यस्तै सडकबाट रछानबाट टिपेर पुष्पकमल दाहरू सबै सांसद बने होइनन्, त्यहाँ राष्ट्रिय सभामा गए होइनन्, सबै उनका पार्टीका मान्छे सबै गए होइनन् र त्यत्रो बनाएर अनि त्यसले हटाएको हो राज संस्था चाहिँ। त्यस कारणले यिनीहरू अपराधी हुन्, राजनैतिक बेइमानहरू हुन्। अनि तरवार बेचुवा र घिउ बेचुवा भन्दा पनि खतम तहका नेताहरू भएले अब अन्तिम क्षण आउन लाग्यो भन्ने स्पष्ट सङ्केत मिल्छ। त्यही कारणले जनताको सरकारमा विश्वास नहुने, जो सरकार आए नि जो नेता सरकार प्रमुख भए पनि काम नहुने हो भन्ने देखियो। सांसदहरू एक छापे मात्र, कुन नेताको पछि लाग्ने अनि ठेक्का पट्टामा कि सेयर खाने कि लाइसेन्स बेचेर त्यहाँबाट कमिसन खाने बाहेक केही देखिएनन्। त्यसपछि अब आयो न्यायालय पनि ठुलो विवादमा चाहिँ आयो। ठुलो विवादमा कसरी आयो भने वरिष्ठ अधिवक्ताहरूले पटक पटक न्यायालयको छविमा ठुलो ह्रास आयो भनेर बार एसोसिएसनका पूर्व अध्यक्षहरूले, वर्तमान पदाधिकारीहरूले पनि पटक पटक अदालतप्रति आक्षेप आक्षेपै भनौँ है, लगाएर जब कुरा गर्छन् र महाअभियोगको समेत कुरा गरिरहेछन् है, लाउनुपर्छ भनेर, त्यस्तो अवस्थामा न्यायालयको छविमा ठुलो ह्रास आयो। अब बाँकी रह्यो एउटा चाहिँ के, राष्ट्रपतिको त कुरै गर्नु परेन। अघि नै मैले भनिहालेँ, राष्ट्रपतिले सधैँ बोलाउने, एउटा दललाई मात्र मिलाउनु खोज्ने, सबै दलहरूमा त समस्या छ नि। राप्रपादेखि लिएर उहाँ समाजवादी दलमा पनि समस्यै छ। त्यहाँ मिलाउनेतिर लाग्यो भने आफ्नैमा लाग्दाखेरि मान्छेले त भन्ने भएन, यो त पहिलादेखि अहिलेसम्म त एमाले नै थिइन् र छन्, भोलि पनि हुने होइन भन्ने जस्तो कुरा आयो। अनि अब लास्टमा आएर सेना नै हो अब, र सेनाको अन्तिम परीक्षाको घडी आयो। व्यवस्था बरु टिक्ला, यो व्यवस्था बरु, तर सेनाको चाहिँ अन्तिम, अब पछि या टालटुलको कुरा हुँदैन। के कुराले भने सेना एउटा ब्युरोक्रेटिक इन्स्टिट्युसन जस्तो, नोकरशाही संस्था जस्तो
आदेश पालना मात्र गर्ने सरकार प्रमुखको, सिर्फ आदेश पालना गर्ने, दायाँ बायाँ लाग्ने होइन, उसले अराएअनुसार खटाएअनुसार मात्र काम गर्ने हो भनेदेखि यो सेनामा विशेष अन्य आस्था किन राख्ने मान्छेले? एउटा चाहिँ ब्युरोक्रेटहरूले जे गरेका छन् यिनीहरूले पनि त्यही गर्ने भयो भन्ने र वास्तवमा चाहिँ त्यो हुन नहुने हो। मान्छेको अपेक्षा पनि बढी हो। ठुलो यहाँ हुन नहुने कुराहरू भन्दाखेरि विधिको शासन र व्याप्त भ्रष्टाचार। जस्तै केपी ओली सरकार प्रमुख हुने बित्तिकै के भनेको थियो भने मेरो शून्य सहनशीलता हुन्छ भ्रष्टाचारप्रति भने होइन। अब ट्रान्सपेरेन्सी इन्टरनेसनलले के भनिरहेछ भने पहिलाभन्दा बढ्यो, भ्रष्टाचार त बढ्यो। र एउटा कुरो जानो सूक्ष्म कुराहरूमा पनि टिप्पणी गर्न पछि नहट्ने केपी ओली ललिता निवासको बारेमा कुरै गर्दैनन्। त्यहाँ कारवाही हुन्छ, अख्तियारले किन नगरे भनेर फलाकै हुन्छ नि त, कहिले फलाक्दैन। रविन्द्र अधिकारीलाई कसरी उनले संरक्षण दिए त बितिसकेपछि पनि? त्यहाँ अध्ययनै नगर्ने, अनुसन्धानै नगर्ने, सोधपुछै नगर्ने भने र उनी निकटका त्यहाँ डन पृष्ठभूमिका सांसदहरू पनि छन्, उनका समर्थकहरू। किन त्यसरी भयो त? उनले संरक्षण तिनीहरूलाई दिएका छन्। ठुल्ठुला भ्रष्टाचार भयो भन्दाखेरि तिनीहरूको तुरुन्त उनी डिफेन्ड गर्छन्। त्यहाँ अनुसन्धान गर्ने छानबिन गर्ने भने केही पनि छैन। त्यस्तो अवस्थामा भ्रष्टाचार पनि व्याप्त र उनीभन्दा अगाडिका प्रधानमन्त्री त कोही पनि अछुतो छैनन्। कोहीले आफ्नालाई बनाइदिएका छन्, आफूले व्यक्तिगत रूपमा पैसा धेरै नथोपारे हुन्छ, थोपारे त केही न केही सबैले छ, तर निकटकालाई धेरै खुवाछन् सबै प्रधानमन्त्रीले। र डेपुटी प्राइम मिनिस्टर हुनु, पटक मन्त्री हुनु, सबैले खाएका छन्। कसले खाएन भनेर औँलामा गन्ने मान्छे मात्र गनिन सक्ने मान्छे छन्। यस्तो भ्रष्टाचार व्याप्त हुने र विधिको शासन नहुने नेपालमा कुनै ठुलो दलको सदस्य भएन भने राज्यबाट पाउने कुनै पनि अवसर पाउँदैन नेपालीले। स्वतन्त्र रहेर कुनै पनि अवसर, युनिभर्सिटीको भिसी हुनुपर्छ कि रजिस्ट्रार हुनुपर्छ कि है, डिपार्टमेन्ट हेड हुनलाई पनि पाइँदैन। ठेक्का पट्टा सानो एउटा सरकारी कुनै वन रहेछ भने, सार्वजनिक वन रहेछ भनेदेखि त्यहाँ काँडेतार लगाउनु पऱ्यो भने उनीहरूलाई, कुनै पार्क नजिक सटर भाडामा लिनु पऱ्यो भने उनीहरूकै सिफारिस चाहिने, अरूले ढिम्किनै नपाउने यस्तो व्यवस्था हुन्छ। यस्तो व्यवस्था फाल्नै पर्छ। र यो जान्दा जान्दै यो ठिक ऊ ठिक भनेर कोही पत्याउनेवाला छैनन्। यस्तो अवस्थामा सेनाले भ्रष्टाचार व्याप्त छ। यस्तो खान नपाउने मुलुकमा, यति गरिबी हुने मुलुकमा र अहिले योभन्दा कति गर्ने मान्छेको सेभिङ्सै कम छ, बचत केही छैन, खान धाउधौ छ भनिने समाजमा विगत 14-15 महिनादेखि अहिलेसम्म अब कतिको व्यापार खतम भएको छ, आय आर्जनमा ह्रास आएको छ, बिहान बेलुका काम गरेर खानुपर्ने उनीहरूले काम पाएको छैनन्। उहाँ अमेरिकामा भ्याक्सिनेसन दिनलाई लेटेस्ट अहिले त्यही छ। उनीहरू जस्तो यहाँ सारा नेपालीले पायो भने मौका अमेरिका जाने, ग्रिन कार्ड लिएर बस्ने भन्ने ठाउँमा, उनीहरू त सोचबुझ भएको ठाउँमा यहाँबाट हामीले त्रिभुवन विश्वविद्यालयबाट मास्टर्स पास गरे पनि तिमीहरू योग्य होइनन्, तिमीहरू कमसल हो, हाम्रो डलर भन्दा तिमीहरूको रुपियाँ त धेरै कम छ, त्यस कारणले अझ 2 सेमेस्टर पढ अनि मात्र मास्टर्स गर्छु भन्छ उसले। त्यस्तो मुलुकमा युवाहरूलाई भ्याक्सिनेसन दिनलाई आऊ $100 र बियर पनि दिउँला भनेर घोषणा गर्यो अस्ति। 3 दिन भयो जम्मा। $100 लियो, बियर पनि खाऊ अनि भ्याक्सिनेसन दिऊ भनेर भनिरहेछन् उनीहरू चाहिँ। उहाँ कि त कति ठाउँमा राहत दिएछन्, खान पाउने ठाउँमा, सम्पन्न राष्ट्रहरू भनिने ठाउँमा प्याकेज दिएछन्। यहाँ खान नपाउने ठाउँमा लकडाउन भनिदिएछ, केही पनि राहत कुनै पनि नदिने। कसरी दिने त भन्दाखेरि केपी ओलीलाई मै सिकाइदिन्छु। अत्यावश्यक रिपेयर वर्क बाहेक डेभलपमेन्ट कस्ट घटाउने र राहत दिने। 1 वर्ष कसरी गयो अहिले लकडाउन त्यसै गरी जान्छ। 1 वर्ष अधिकांश बजेट विकास खर्च यसैमा खर्च गर्ने, रिपेयर वर्क बाहेक, त्यो भन्दा पनि फन्ड बाहेक। अहिलेको व्यवस्थामा भ्रष्टाचार नभएको कुनै क्षेत्र कुनै ठाउँ त्यस्तो छैन। व्याप्त रूपमा भ्रष्टाचार। आयोगका सदस्यहरू, अधिकांश सदस्यहरू खुसामतबाट पार्टी निकट भएर पार्टीका मान्छेहरूको सिफारिसमा कतिजना त सचिव हुँदाहुँदै, पटक सचिव हुँदाहुँदै कोही उहाँ निर्वाचन आयोगमा गए, कोही अख्तियारमा गए। यस्तो हुँदाहुँदा सेना के गरेर बसिरहेछ त? यो ठिक? अनि उसले के गर्न सक्छ त? व्यावहारिक रूपमा विश्वका प्रजातान्त्रिक, उदारवादी प्रजातान्त्रिक व्यवस्था भएका मुलुकहरू
जस्तै अमेरिका र बेलायतमा के गर्छन् र भनेर हेर्दाखेरि हामी हेरौँ न सेरेमोनियल हेड अफ स्टेट जस्तै बेलायतको एउटा नमुना चाहिँ सेरेमोनियल हेड अफ स्टेट राष्ट्राध्यक्ष आलङ्कारिक राष्ट्राध्यक्ष उसले पनि सल्लाह दिने सूचना लिन पाउने र सचेत गराउन सक्ने अधिकार छ भनेर उनीहरूले मानेका छन्। त्यस्तो मान्दाखेरि पनि अब यहाँ हाम्रो सेना त त्योभन्दा सशक्त हो, सेरेमोनियलभन्दा बढी भूमिका हुन्छ र इन्डियामा पनि बेलायतमा पनि अमेरिकामा पनि सचेत गराउँछन् खोप। हाम्रोले सचेत राम्ररी सशक्त रूपमा गरा छ मेरो हिसाबमा छैन, किनभने ट्रेडिसन के हुँदै गयो त विगत 15 वर्ष यता भने त्यस्तो छैन। एकजनाले त उहाँ प्रधानमन्त्रीले तपाईँ टोपी खोलेर बस्नुहोस् त भनेको थियो एउटा आर्मी चिफलाई, तपाईँ टोपी खोलेर बस्नुहोस् भनेको थियो। भने उसले चाहिँ त्यो हेपेर गिरिजाप्रसाद कोइरालाले तपाईँ ठिक हुनुहुन्न भन्न खोज्या। अनि उनले यसो कुम्तानेर गर्ने र भनेर यसो दायाँ र बायाँ हेरेका थिए। अर्को उनलाई साथ दिएर गएको अर्को जर्नलले चाहिँ यो त अलि भएन नि, यो त अति नै भयो नि भनेपछि अनि यसो बसेर टोपी लालै गरे। त्यस्तो ठाउँमा है यिनीहरूले भन्यो भने यिनीहरूले सशक्त रूपमा वान नै गरेका छैनन्। अब त्यो वान नगरेपछि वान त गर्नु पर्यो। अब यदि केही प्लान छ भने चाहिँ हामी अधैर्य हुँदैन, ठिक छ, नत्र खेल्न पर्ने। र एउटा कुरो चाहिँ अहिलेसम्म सरकारले चुनाव गर्न सकेन, त्यस किसिमले केही सङ्कट आयो भने वा स्वास्थ्यलाई आधार बनाएर सङ्कटकाल घोषणा गर्यो अनि ठुलो भयावह स्थिति आयो भने त्यसपछि बाटो फेर्छ र त्यो बाटो लिएर आउँछ। जुन नेपालको राजनीतिमा देशमा एउटा जटिलता सङ्कट पैदा भएको छ, राजनीतिक घटनाक्रम जसरी अगाडि बढिरहेको छ, ओलीले भनेको रोडम्याप त्यो अन्तर्गत हो कि र पछिल्लो समय एउटा चर्चाको विषय अगाडि आइरहेको विषय स्वास्थ्य सङ्कट लगाउने तयारी पनि भइरहेको छ भन्ने आइरहेको छ। त्यसले चाहिँ थप यो व्यवस्था नरहने एउटा सङ्कट अवस्थातर्फ गयो देश भन्न सकिन्छ? होइन, यदि त्यो घोषणा गर्ने त्यतातिर प्रयास भएको भन्ने त स्पष्टै हुन्छ, त्यो कुरै छैन है। यस्तो जस्टिफाई गर्न नि मिल्ने किन नहुने त भन्छन्। जस्तै ओली समर्थकहरू अहिले नै भने हुन्छ नि त्यस्तो खालको सङ्कट घोषणा गर्ने स्थिति आयो, सङ्कटकालीन स्थिति आयो भनेर त अहिले भन्दैनन्। उनले डेट डिसिजनले त्यो निर्णयलाई समर्थन गर्न मात्र आउँछन्। त्यसैले यदि एउटा न एउटा बहाना खोज्या हुनसक्छ। केपी ओलीलाई जसले जति तारिफ गरे पनि उनको आफ्नै हैसियतले आफ्नो रोडम्याप बनाएर अगाडि जान सक्ने स्थिति छैन भन्दाखेरि उनको विश्वासले हो वा प्रेसरले हो। मलाई लाग्छ यदि नयाँ डिजाइनमा उनी पनि छन् भने उनको विश्वासले पनि साथ दियो, बाहिरको प्रभाव पनि पर्यो। यी कारणले यी पर्दाखेरि आन्तरिक शक्तिहरू बढी सक्रिय हुन्छन्। त्यो मद्दत पुर्याउन त आन्तरिक शक्तिहरू पनि छन् नि। अब आन्तरिक शक्तिमा राज्यका संवेदनशील निकायहरू परिवर्तनको लागि उन्मुख छन्। निकायका प्रमुखहरू भनेको छु मैले चाहिँ, एउटा मात्र निकाय भन्न खोजे होइन, हरूका उनीहरूले व्यक्तिगत रूपमा 4-5 जनाहरू भएको टाइममा नै पटक पटक कुरा गर्छन् यो व्यवस्थाले मुलुक ठिक गर्दैन भन्छन् भनेदेखि 4-5 जना भन्ने ठाउँमा उहाँ भित्ताको त कान हुन्छ भनिने मुलुकमा अरूको उपस्थितिमा नै यस्तो अवस्था छ भनेर उनीहरूले यो व्यवस्थाले आधारभूत विशेषता मानेका बुदाहरू नै हटाउनुपर्छ भन्नेमा उनीहरू छन्। त्यसमा केपी ओली हुन सक्छन् किन उनको विगतले त त्यही भन्छ र अहिले उनको 2/3 सिम्पल मेजोरिटी माइनोरिटी हुने काम चलाउ सरकार हुने तैपनि बलियो छु भन्न साँच्चीकै उनी बलियो हुन् भनेदेखि उनले त्यो गन्तव्य बुझेका छन्। त्यो गन्तव्य भने परिवर्तन हो। अपरिवर्तन भयो भने चाहिँ अधिकांश नेपालीले ढिला कि चाँडो जसरी गरे पनि ठिक गरे भन्छन्, किन परिवर्तन चाहनेहरूले त भन्छन्, नभन्ने होइन। खालि केपी ओलीले यो संविधानलाई मात्र आधार बनाएर यो गरे चाहिँ ठिक कि बेठिक भन्दा यसलाई मात्र आधार बनायो भने बेठिक छ कति कुरा। तर जस्तै म जस्तोलाई त यो परिवर्तन हुनैपर्छ, नत्र नेपालको उन्नति बाहेक केही हुँदैन। कैयौँ पुस्ता त्यसै गरी जान्छ। किन अहिलेका नेताहरू सबै भ्रष्टाचारमा पर्छन्। अनुसन्धान त हुनै पर्यो, नहुने कुरै छैन। अब आउने परिवर्तनमा
भ्रष्टाचारबारे ठुलो आयोग बनाएर अख्तियारमा रहेका सहितको विगतदेखि सबै सम्पत्ति हेर्नुपर्छ। दीप बस्नेतको मात्र होइन, सबै आयुक्त र प्रमुख आयुक्तहरू सबैको हेर्नुपर्छ र कारवाही हुनैपर्छ। नेताहरूको पनि यस्तै हुनुपर्छ। अब यो होल न त परिवर्तन भएर के फाइदा भयो त हामी नेपालीले भनिहाल्छन्। त्यो एउटा विधिको शासन हो। मेरिटको बेसिसमा योग्यता अनुसार सबले बराबरी अवसर, दलको मान्छेले मात्र पाउने बित्तिकै अवसर के अब समान अवसर भयो त? समान अवसर त भएन नि। उहाँ लेबी तिरेर भएको छ अनि एउटा आयोगमा पुग्छ। ओ फलानु पार्टीको दलको नेताको सिफारिस भयो बा जेठी सासु परिन् कि अब कोहीलाई त यहाँ यो महन्त ठाकुर कगसले को उनीहरूकै दलका कगसले त उहाँ पहिला एडभान्सै दिए होइन उहाँ सम्झिनेलाई सांसद पद इत्यादि छन् नि। यो कारणले के देखिन्छ भने केपी ओली आफ्नो रोडम्याप छ भनेदेखि उनको हिसाबले ठिकै भयो, उनी जाँदैछन् र यो व्यवस्था परिवर्तन गर्न लागेका हुन्। उनी चाहिँ बा आमूल परिवर्तन अहिलेको राजनीतिक व्यवस्थामा आमूल होइन। यसमा पनि कोही चाहिँ यही संविधान अन्तर्गत, कोही 47मा टेकेर भन्ने छन् नि त, दुई किसिमका छन् नि त। कुनमा हो उनीहरू जाने? धेरै लिएर अहिले जसको कुराहरू मिल्दैछ त्यो हेर्दाखेरि त यो संविधान त काम गर्दैन भनेर यसलाई त फाल्छन्। अर्कै इन्टरिम एरेन्जमेन्ट हुन्छ बा 47 सालले टेक्छन्। आजकल चाहिँ एउटा न एउटा विधिको शासन हामीले भनिसकेपछि अड्किनलाई त्यो त कामै नलाग्ने होइन नि त। 47 सालको संविधान प्रस्थान बिन्दु त्यो हुन्छ। त्यस अन्तर्गत केही चित्तबुद्धो कुरा भएन, नभएको कारणले अनि आमूल परिवर्तन गरे भन्ने छन्। अहिलेको 72 सालको संविधानलाई मान्नेहरूले पनि त्यो कारणले 47 साल मान्न सक्छन्। त्यो मानेन भने अर्को एरेन्जमेन्ट हुन्छ। अर्को एरेन्जमेन्ट चाहिँ सगोबर नगरौँ भनेर बाह्य शक्तिहरूले भनिरहेछन्। बाह्य शक्तिहरू यो चाहिँ हो, किनभने एउटा टेक्ने आधार चाहिन्छ भनेर। अब त 21औं शताब्दी भयो, पहिलाको जस्तो होइन भन्ने उनीहरूका सल्लाहकारहरूले भनेका छन्। यहाँ पनि एउटा ठुलो समूहले एउटा टेक्निक ठाउँ त चाहिन्छ भनेखेरि एउटा 47 साल मान्ने कि 63 सालकोलाई मान्ने भन्ने छ। अनि एउटा कुरो ढिलो कि चाँडो त राज संस्था फर्किने भन्ने हो। यो परिवर्तनमा राज संस्था फर्किने हो भने 47 साल बढी अनुकूल हुन्छ यसमा चाहिँ। नत्र यसमा त नाम मात्र 2072 अनि सबै आमूल परिवर्तन गर्यो भने त्यस्तो नौटङ्की हुँदैन र जनतालाई चाहिँ बहुदलीय व्यवस्था आउँदाखेरि रेडियो नेपालको सिग्नेचर ट्युन चेन्ज भयो। 63 पछि उहाँ राष्ट्रिय गानमा परिवर्तन भयो। त्यस्तै नयाँ आवाज दिनुपर्छ भन्दाखेरि कि 47 मा जाऊ र नयाँ एरेन्जमेन्ट गर्न खोज, नयाँ विधान लियो, होइन भने अर्को एरेन्जमेन्ट गर, यो त राख्नुहुन्न, नत्र उही पुरानै गन्ध आउँछ भन्नेमा छन्। त्यस कारणले एक्जिक्युटिभ पनि फेलियर, जुडिसियरी को छविमा अहिलेको जस्तो रास आएको नेपालको इतिहासमै छैन। 7 साल यता त्यो आयो। सांसदहरूको त पटक पटक टेस्ट गर्दा लोभी पापी रहेछन् भन्दाखेरि जनप्रतिनिधि भने त वडासम्म हो नि त। उहाँ वडाको अध्यक्ष पनि मोटर चाहिने है, मोटर है। कसैले अहिलेको टाइममा चाहिँ एम्बुलेन्स जस्तो काम गर्न गए, अक्सिजन यता उता ओसार पसार गर्ने भन्ने गरे, जुन सेवा त सेवा हो। तर उनीहरूलाई वडाको बा मेयर बा डेपुटी मेयर उनीहरूलाई समेत गाडी चाहिने। यो गरिब मुलुकमा गाडी कसैलाई नि गाडी दिनुहुन्न। यो हो समाजवाद भने, कसैलाई पनि दिनुहुन्न हामीले त। तर यस्तो दिने ठाउँमा उनीहरूको स्वार्थ त त्यहाँ बाजिया हुन्छ। त्यो बाजिनी को कारणले नै पनि यो संहिता फेल खा सबैले भने हुन्। अब कोही त यसका प्रवर्तकहरू छन्, त्यसलाई नयाँ किसिमले लानुपर्छ, डिसेन्ट्रलाइज व्यापक रूपमा गर्नुपर्छ इत्यादि भन्दैछन्। भावी दिनले देखाउला मूल कुरो परिवर्तन हुन्छ कि हुँदैन व्यवस्था भन्ने हो। केपी ओली यदि बलिया छन् भनेदेखि परिवर्तन गर्नको लागि बलिया होलान्, होइन भने उनी कमजोर हुन्, केही पनि हुँदैन। र सेनाले घुमाइफिराए, सेनाले सचेत पनि नगराउने र उसले स्टेटमेन्ट दिँदाखेरि विभिन्न अवसर पारेर उसका विज्ञप्ति बा सेना प्रमुखका पूर्णचन्द्र थापाका त्यहाँ केही न केही वक्तव्य ल्याउने त अनेक किसिमको बाहना हुन्छ नि। त्यहाँ लिएर केही न केही सूक्ष्म रूपमा सन्देश नहुने हो भने सेना भने त सरकार प्रमुख भने ओली आयो ओलीको, शेरबहादुर देउवा आयो शेरबहादुर देउवाको। अरू यिनीहरूको विगत सबै हेर्दाखेरि त के देख्यो? भट्टाचार्य केपी ओलीको व्यक्तिगत रूपमा उनले पैसा खाएनन् मलाई नि थाहा छैन, हामीले त्यसै भन्नुहुन्न। तर उनले संरक्षण चाहिँ गरे हुन्, त्यस कारणले भ्रष्टाचारी भन्नुपर्छ। यहाँ भन्ने बेलामा के भन्छन् उहाँ?
न्यायकर्मीहरूले चाहिँ भ्रष्टाचार उहाँ गर्नेलाई मात्र होइन त्यसलाई सहयोग पुर्याउनेहरू पनि भ्रष्टाचारी हुन् भनेको छ नि त। त्यस कारणले सेना अग्रसर हुनै पर्यो, उसले सचेत गराउनु पर्यो, उसले कु गर्नु भने होइन। र असह्य हो भने भेनेजुएलामा पश्चिमाहरूको उक्साहटमा एउटा ठुलो जुलुस ल्याएर 10 दिन 15 दिन 20 दिन ल्याएर त्यहाँको अपोजिसन लिडरले आफै राष्ट्रपति घोषणा गरेर 50 वटा जति अमेरिकी सरकारको अलाइजहरूले रेकग्निसन दिएका छन्। पछि जनताले यो त काम नलागिने रहेछ भनेपछि आफै स्वैच्छिक एक्जाइलमा गयो भने बाहिर गएर बसे। अब अहिले अमेरिकाले नि मानेका छैनन् 40-50 वटा राष्ट्रले त ऊ टिकै छ भेनेजुएलाको पोजिसन जान्छन्। त के भनेदेखि अरूले त हावाको भरमा पनि अरू शक्तिको कारणबाट पनि स्ट्रिट आन्दोलन गराउन सक्दो रहेछन्, मान्छे खेताला डेमोन्स्ट्रेटर्स ल्याउन सक्दो रहेछन् भन्ने त इस्ट्याब्लिस भयो। अब त्यस्तो गरेर ल्याएको परिवर्तन पनि काम लाग्दैन, त्यसरी ल्याएको भाडामा ल्याए जस्तै हुन्छ, तत्काल आउँछ, तत्काल रिजल्ट आइहाल्छ अनि हामी चाहिँ यो बाँडेर खाने भन्ने पनि हुँदैन।